किताब यो पुस्तकको बारेमा यहाँले पहिले नै जानकारी त पाइसक्नु भएको नै छ होला र फेरि एकपटक भन्न चाहन्छु यसका प्रकाशक हुनुहुन्छ मार्था थुलुङ र यसलाई सुम्निमा अफसेट प्रेसमा पब्लिश गरिएको छ, प्रकाशन गरिएको छ र यो किताबमा सबैभन्दा पहिले जब मैले पल्टाएको पनि होइन, कभरमा हेर्दाखेरि नै हामी अङ्ग्रेजीमा केही शब्दहरू लेखिएको पाउँछौँ। This book is dedicated to all the children of God around the globe who are affected by COVID-19. र भित्र हामीले जब पल्टाएर हेर्छौँ यही नेपालीमा पनि यो कुरालाई ट्रान्सलेट अनि उल्था गरिएको छ। समर्पण कोभिड-19 कोरोना भाइरसद्वारा प्रभावित सबै परमेश्वरका छोराछोरीहरूप्रति समर्पित छ र यो पुस्तक, यो किताबलाई अबको केही समयमा हामी विमोचन गर्दैछौँ, लोकार्पण गर्दैछौँ, बुक रिलिज गर्दैछौँ, बुक लन्च गर्दैछौँ। मैले सबै किसिमले भनिसकेकी छु र यो किताबको टाइटल रहेको छ जीवनका आँधी बेरीहरूमा परमेश्वरसँगको घनिष्ठतामा हिँड्नु। र यसको बारेमा लेखक आफैले र अन्य विश्लेषकहरूले अब केही समयमा यो पुस्तकको बारेमा जानकारी दिनुहुनेछ, आफ्ना केही शब्दहरू राखिदिनुहुनेछ। र अब भने हामी आजको मुख्य भाग यानि यही बुक रिलिज, बुक लन्च र लोकार्पणको समयमा हामी पुगिसकेका छौँ र यसलाई संयुक्त रूपमा लोकार्पण गरिदिनु हुन, परमेश्वरमा अर्पण गरिदिनु हुन म आजका हाम्रा अतिथिहरू जो यहाँ मञ्चमा आसन ग्रहण गरिसक्नु भएको छ, हाम्रा आदरणीय गुरुजनहरूलाई अनुरोध गर्न चाहन्छु र उहाँहरूलाई म अघि बोलाएर यो बुकलाई अनि यो पुस्तकलाई लोकार्पण गरिदिनु हुन, लन्च गरिदिनु हुन पनि अनुरोध गर्दछु। उहाँहरू हुनुहुन्छ सिनियर पास्टर कोइनोनिया चर्च डाक्टर मङ्गलमान महर्जन, त्यसैगरी सिनियर पास्टर आशिष प्रेस्बिटेरियन चर्च रेभरेन्ड डाक्टर महेन्द्र भट्टराई, त्यसैगरी डाइरेक्टर नेपाल बाइबल सोसाइटी पास्टर तेज जिरेल, त्यसैगरी फाउन्डर डाइरेक्टर एकता बुक्स एन्ड पब्लिकेसन रामचन्द्र तिमोती र साथसाथै सिनियर पास्टर एन्ड फाउन्डर डाइरेक्टर न्यू लाइफ चर्च एन्ड मिसन पास्टर डीके डानियल। यहाँहरू सम्पूर्णलाई संयुक्त रूपमा आफ्नो हातमा रहेको किताबलाई संयुक्त रूपमा रिबनलाई खोलेर, यो गिफ्ट प्याकलाई खोलेर परमेश्वरको अगाडि अनि हाम्रो अगाडि लोकार्पण गरिदिनु हुन, विमोचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। परमेश्वरलाई धन्यवाद भएको होस्। साथसाथै लेखकलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रा आदरणीय पास्टर लाजरस थुलुङद्वारा लिखित यो पुस्तक अहिले हामीले विमोचन गरिसकेका छौँ, सबैजनाको हातमा यो रहेको छ। यो पुस्तकको नाम रहेको छ जीवनका आँधी बेरीहरूमा परमेश्वरसँगको घनिष्ठतामा हिँड्नु र यो चाहिँ 32 डेज अफ डिभोसनल बुक पनि भनिएको छ र यहाँहरू सम्पूर्ण आदरणीय गुरुजनहरूलाई, गुरुबाहरूलाई आजको कार्यक्रममा यो बुक लन्च संयुक्त रूपमा गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकचोटि जोरदार ताली त हामीले बजाउनै पर्छ होइन? परमेश्वरको अगाडि र सबैजनाको अगाडि गुन्जयमान त हुनैपर्छ, किनभने यसमा धेरैभन्दा धेरै परिश्रम छ, धेरैभन्दा धेरै क्रिएटिभिटी रहेको छ र क्रिएटिभिटीलाई हामीले सराहना त गर्नैपर्छ। यसै कारण यहाँलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। र अब भने यो किताब जब हामीले विमोचन गरिसकेका छौँ, यसलाई डेडिकेसन प्रेयरद्वारा परमेश्वरमा समर्पण गरिदिनु हुन हामी डाक्टर मङ्गलमान महर्जनज्यूलाई अनुरोध गर्दछौँ। सबैलाई जय मसीह। प्रार्थना गरौँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, तपाईँलाई धन्यवाद, स्तुति प्रशंसा चढाउँदछौँ। यो क्राइसिसको समयमा तपाईँ परमेश्वरले आफ्नो छोरालाई जुन विचारहरू दिनुभयो अनि प्रभु मानिसलाई उत्साहको लागि यो किताब निस्किएको छ, हामी यसको लागि धन्यवाद गर्दछौँ। तपाईँको हातमा फेरि पनि हामी समर्पण गर्दछौँ। प्रभु जो जसले पढ्नेछन् प्रभु त्यो दुःख कष्टमा रहेकाहरूले अझ प्रभु त्यो आशिषको रूपमा, उत्साहको रूपमा पाउन सकेको होस्, हामीको बिन्ती छ। यो किताब धेरै मानिसहरूले पढेर धेरै मानिसको निम्ति आशिषको किताब हुन सकेको होस् भन्ने हाम्रो बिन्ती प्रार्थना छ। साथसाथै तपाईँको वचनको आधारमा जिउनलाई अनि प्रभु उत्साह लिनलाई, साहस लिनलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। लाजरस भाइलाई तपाईँ प्रभु हातमा दिनेछौँ। तपाईँ परमेश्वरले अझ पनि आशिष दिनुहोस्, विचारहरू दिनुहोस्। त्यस्तै नयाँ नयाँ पुस्तकहरू लेख्नको निम्ति तपाईँ परमेश्वरले नै त्यो विचारहरू दिनुहोस् पनि हाम्रो बिन्ती प्रार्थना छ। धन्यवाद भन्दछौँ सबै कुराको लागि।
पुस्तकलाई तपाईँको हातमा हामी समर्पण गर्दछौँ। आशिष दिनुहोस्, पढ्नेहरू सबैले पनि आशिष पाउन सकिनुहोस्। बिन्ती प्रार्थना धन्यवाद तपाईँ येशू ख्रीष्टको नाममा चढाउँदछौँ। आमेन। पास्टर मोहम्मद महर्जीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किताबको बारेमा हामीले सुन्यौँ, किताबको बारेमा बुझ्यौँ, यसको विमोचन पनि भएको छ, लोकार्पण पनि भएको छ। र अब यो समय म थोरै समय दिन चाहन्छु, लेखकको बारेमा केही परिचय म दिन चाहन्छु। र यस किताबका लेखक हुनुहुन्छ पास्टर लाजरस तुरुङ, जसलाई हामीले चिनेका छौँ, जानेका छौँ। र उहाँद्वारा धेरैवटा किताबहरू पनि यहाँहरू धेरैजनाले पढिसक्नु भएको छ होला। र अहिलेको यो किताब भने उहाँको 21औं किताब रहेको, उहाँबाट लिखित 21औं किताब रहेको छ। उहाँको बारेमा परिचय दिनुपर्दा लाजरस तुरुङको जन्म सोलुखुम्बु जिल्लाको देवपुजीमा भएको हो। उहाँले मानविकी संकायमा स्नातक, जसलाई हामी BA भन्छौँ, र इन्टरनेसनल ग्रेजुएट स्कुल अफ लिडरसिप जो फिलिपिन्समा छ त्यहाँबाट उहाँले MDiv पनि हासिल गर्नुभएको छ। उहाँले धेरैवटा पुस्तक लेखिसक्नु भएको छ, जसमा अहिलेको विमोचित पुस्तक भने 21औं पुस्तक पनि रहेको छ। उहाँ हाल नखोडोलमा अवस्थित ज्योति ग्रेट कमिसन फेलोशिप मण्डलीको पास्टरको रूपमा पनि सेवारत हुनुहुन्छ। उहाँको बारेमा यो परिचयपछि अब भने यो किताबको बारेमा केही शब्दहरू राखिदिनु हुन, आजको यस इभेन्टमा आफ्ना केही शब्दहरू राखिदिनु हुन म आशिष प्रेस्बिटेरियन मण्डलीका पास्टर रेभरेन्ड डाक्टर महेन्द्र भट्टराज्यूलाई अनुरोध गर्दछु। जय मसीह यहाँ सबैजनालाई। म आज यहाँ आउनु सक्छु कि सक्दिनँ जस्तो लागिरहेको थियो। अनि अब लाजरस भाइले भन्नुभयो नै भन्न सकिनँ भने त होइन, त्यस्तो कर्कात्मक बाध्यतामा आएको होइन। अनि एउटा अवसर जस्तो भन्दा जोस पनि चल्यो। किताब पढ्न तपाईँहरू जस्तै मलाई पनि मन लाग्छ। अनि उहाँको सबै किताब त मसित छैन, तर धेरै किताब मसँग छ। र मसँग राखेको मात्र होइन, म उहाँको किताब किनेर अवसर उपयुक्त व्यक्ति हेरेर मैले उहाँको किताब अरूलाई उपहार स्वरूप दिने पनि गरेको छु। गत क्रिसमसमा पनि 7-8 जनालाई उहाँको किताब दिएको थिएँ। तर सबैले एउटा किताब दिन्न, भिन्न भिन्न किताब। अनि पसलमा पाएसम्म गर्छु। तर अहिलेसम्म मसँग डाइरेक्टली किताब माग्नु परेको छैन। सायद अब यसपालिको क्रिसमसमा चाहिँ माग्नुपर्ने हो। कतिपय किताब चाहिँ पसलमा मैले अचेल देखिरहेको छैन। कतिपय मलाई मन परेको किताबहरू, त्यो डिटेलमा मैले नजाउँ। 5 मिनटको समय छ। किताब तपाईँहरूले भर्खरै देख्नुभयो। यसको फोटो त PDF कपी त मैले अगाडि पाएकै हुँ। र यसको समीक्षा गर्नलाई भनेर मैले लिखित रूपमा त त्यस्तो तयार गरिनँ, किनभने एक त टाइमको कुरा, अनि अर्को कुरा किताब करिब करिब छापिसकेको बेला भइसकेको थियो। र पनि केही सानो नोट्स बनाएको छु, तर म तपाईँहरूलाई बोर नहुने गरी 2-4 कुरा छोटकरीमा मात्रै भन्न चाहन्छु। त्यो पनि मैले लेख्न त लेखाएको छु, भेटाएँ भने कण्ठ चाहिँ कण्ठै छ, म के भन्नेवाला छु भनेर मलाई याद पनि छ। अब सरस्वती किताब मैले पढेँ। पुरा 32 अध्याय त मैले पढिनँ, 362 पेज हो कि 362 नै होला। पुरा पेज त मैले पढिनँ, तर मलाई हरेक च्याप्टरको सर र स्क्यानिङ भन्छ नि, सर र स्क्यानिङ चाहिँ मैले गरेँ। र किताब पहिलेको किताबहरूको तुलनामा मलाई चाहिँ, हुन त यो लेटेस्ट भएर पनि होला, यो किताब चाहिँ मलाई निकै उत्कृष्ट लाग्यो। विषयवस्तु पहिला कुरा, हामी क्रिस्चियनहरू कतिपय पटक हामी परीक्षामा पढ्छौँ, हामी अप्ठ्यारोमा पढ्छौँ, हामी जटिल परिस्थितिमा पढ्छौँ। र त्यतिखेर कतिपय पटक हामीहरू परमेश्वरलाई भन्दा अरू कुरा, अरू मानिसलाई चाहिँ बढी हामी एउटा अर्धचेतन सबकन्सियस माइन्डले अरूतिर बढी हाम्रो ध्यान गइराखेको पनि मलाई थाहा छ। पास्टर हुँ, बुढो नाटे है। त्यस कारणले कतिपय कुराहरू काउन्सिलिङको क्रममा, सरसल्लाहको क्रममा सोद्धाखेरि गुरुबा त्यो त मेरो मनमा सुरुमा आउँदै आएन भन्नुभयो एकजनाले। र ती साथीभाइहरूलाई यो किताब म दिन सक्छु, र म बजारमा लिएरै म यो किताब दिन सक्छु। र मलाई यो कुरामा खुसी लागेको छ कि यस प्रकारको किताब मसँग नेपालीमा थिएन, र यस प्रकारको किताब मैले पाउन सकेँ। मेरो लागि यो हर्षको कुरा छ। र यसको भाषा पनि पहिलेको 1-2 भन्दा राम्रो छ।
मैले सबै नै अध्याय अलिअलि त पढेँ र एक दुई ठाउँमा ग्रामर र स्पेलिङका कुराहरू आउँछन् र त्यो बारेमा मैले पहिले गत एउटा 2-3टा मात्र भाग लिइसकेको छु। तर एउटा पुस्तकको विमोचन गरेर मैले हल्का राजेश भाइलाई मैले मेन्सन पनि गरेको थिएँ र उहाँको एकजना एडिटर र विशेष गरेर भाषा एडिटरसँग मेरो भेट पनि भएको हो उहाँकै मण्डलीको। अनि उहाँले पनि होइन हतार पनि पऱ्यो मलाई भन्नु त भन्नुभएको थियो, तर अब उहाँ त गुरुबाको भन्दा कमजोर मेरो पो भन्नुपर्छ कि के हो कहिल्यै भनेर उहाँले भन्नुभयो। उहाँले चाहिँ मलाई दिनुभएकै हो नि मलाई भन्नुभयो। र ती कुराहरू चाहिँ तत्काल रूपमा तपाईँ हामीले यहाँ त्यति प्रश्न चाहिँ देख्न सक्दैनौँ। सायद हाम्रो रामचन्द्रजीले देख्नुहुन्छ होला, हाम्रो तेज भाइले देख्नुहुन्छ होला, डिके ड्यानिलले, डाक्टर मङ्गल महर्जनहरूले, भाषा अर्जुनहरू उहाँहरू चाहिँ पढिरहनु जो हुन्छ नि, जसले डेली केही न केही किताब पढिरहनुहुन्छ। अरूको नाम लिएन भनेर अनुसार नलिनु होला। जसले डेली तपाईँहरूले किताब पढ्नुहुन्छ भने कतै कतै के तपाईँ कता कता मिलाजको देख्नुहुन्छ, तर त्यो भाषागत कुरा मात्रै हो। नेपाली पढिरहनुहुन्छ भने कतिजना तपाईँहरू धेरै नेपाली पढ्नुहुन्न त्यो पनि मलाई थाहा छ। र कतिवटा चाहिँ कुरा बुझे भइहाल्यो, भाषाको कुरा ध्यान दिनुहुन्न, म चाहिँ फेरि ध्यान पनि दिनुभएको भए। र त्यो पनि मेरो चासोको विषय, मेरो इन्ट्रेस्टको विषय भनेर भने हो। तर बाँकी कुरामा चाहिँ 25वटा जुन च्याप्टरमा एक-एउटा विषय उहाँले उठाउनु भएको छ, हरेक विषय मैले भनिरहनै पर्दैन, तर भन्ने चलन पनि छँदैछ है। सबै काम लाग्ने विषयहरू छन् र सधैँ नै अहिलेका इस्युहरूमा छन्। उहाँले कोभिड-19 को अवधिमा सुरु गर्नुभयो, त्यो बेला त्यो अवधिभित्रै सक्नुभयो है। त्यो कुरा त छँदैछ, तर यो कोभिड-19ले मात्र यसलाई प्रभाव गरेको होइन कि जस्तो लाग्छ। सुरुवात गर्यो होइन, त्यो दबाब त्यो प्रेसर दियो होइन केही लेख्ने, तर उहाँले त्यति अवधिमा लेखिसक्नु भएको त्यो चाहिँ परमेश्वरले दिनुभएको प्रतिभा नै हो, जसलाई हामी क्रिस्चियनहरूले हाम्रो क्रिस्चियन भाषामा वरदान भन्छौँ होइन। बाहिरी भाषामा प्रतिभा होइन, बाहिरी भाषामा ट्यालेन्ट, बाहिरी इङ्ग्लिसमा हामी गिफ्ट भन्छौँ नि परमेश्वर दिनुभएको हुनाले। र त्यो ग्रेसको गिफ्ट भएको हामी त्यसलाई के भन्छौँ, गिफ्ट भन्छौँ होइन, परमेश्वर दिनुभएको ग्रेस हो। र त्यसको लागि चाहिँ विशेष म बधाई भन्छु। र उहाँको किताब पढिराखेका मान्छे भएको हुनाले म सबै किताब पढाएको छु। र यो किताबमा चाहिँ समय सापेक्ष छ, अन्त प्रश्नहरू भएको जहिले पनि समय सापेक्ष नै हुन्छन्। यो पनि समय सापेक्ष प्रश्नमा उहाँले उत्तर दिनुभएको छ। र विशेष गरेर अहिलेको जेनेरेसनलाई यो निकै काम लाग्छ र पास्टरहरूलाई पनि यो निकै काम लाग्छ। किनभने कतिपय पटक अचानक प्रब्लम आउँछ, पास्टरले सल्लाह दिनुपर्ने हुन्छ, के गर्नु कसो गर्नु कता जाउँ। कतिपय पटक पास्टरलाई आफैले पनि सल्लाह चाहिरहेको हुन्छ। त्यस्तो बेला चाहिँ यो किताब पढ्न विशेष काम दिन्छ। किताबको अरू अब बुक रिभ्यूमा हामीहरू मैले टेक्स्टबुकको रूपमा म हेर्दिनँ, हामीलाई बुक रिभ्यू कसरी गर्नुपर्छ हामी पढाएको छ नि त होइन, पढाएको छ नि त होइन, त्यो लाइनमा म जान्न। तर बुक किताबको जुन अहिले भर्खरै मैले मतलब मेटेरियल त म भर्खर देखाएँ नि त, मैले फोनमा मात्रै देखाएको थिएँ होइन। यो साजसज्जा राम्रो छ, चिटिक्क र प्रस्तुति राम्रो छ। किताबको भोल्युम पनि ठिक्क छ, धेरै बाक्लो त छैन पढ्ने गाह्रो हुने गरी। र हल्का रूपले एक दिनमै पढिसक्छु भनेर पढ्नेले पढ्छ होला, त्यो कुरा अर्कै हो। मैले एक दिनमा पढ्छ क्या, तर मैले कुन किसिमले एक दिनमा पढेँ, ध्यान दिएर पढ्ने हो भने चाहिँ 3 दिन 4 दिनमा किताब मजाले पढ्न सकिन्छ। उहाँले चिटिक्क छोटो पारेर राख्नु भएको छ, त्यस कारणले 32 दिन लगाएर पढे पनि हुन्छ, केही छैन होइन। 16 दिनमा पढिसक्नुहोस् अथवा 8 दिनमा पढिसक्नुहोस् होइन। एउटा खुसीको विषय छ। र हामी नेपालीमा मैले अरूलाई बेला पनि भन्ने गरेको छु, हामी अनुवादको चलन अझै पनि धेरै छ। र अनुवाद गर्नुभन्दा हामी मौलिक लेख्न जाउँ। मैले आफैले लेखेको छैन, तपाईँको चाहिँ कहिले हो भनेर भनिरहेको छ। सुरु गर्दैछु अब त्यो अन्त कहिले हुन्छ थाहा छैन। अनि दुइटै अलिकति थियोलोजिकल पेज छ, अलिकति अहिलेको सेक्युलर कुरा पनि मिक्स गरेको छु। तर हेरौँ अब त्यो सुरु त भयो, तर अब काम गरेर टोकिने हो। यो कुराहरू तपाईँको सामु राख्दै विशेष राजेश भाइलाई बधाई। पहिलेको भन्दा यो किताब राम्रो छ, त्यस कारणले म यो किताब तपाईँहरूलाई रेकमेन्ड गर्न सक्छु। मैले यति चाहिँ म भन्न सक्छु कि 32 अध्यायकै मुख्य कुराहरू चाहिँ मैले पढाएको छु। त्यस कारणले मैले त्यसै यहाँ भनौँ न हजुरको घरमा त त्यसै अन्धाधुन त्यतिकै बोलेको चाहिँ होइन। किताब पढ्नुहोस्, तपाईँहरू खुसी हुनुहुन्छ। र पढेर मात्र होइन, यो किताब अरूलाई पनि दिनुहोस्, आफ्नो मण्डलीलाई दिनुहोस् र गैर इसाईहरूलाई पनि दिनुहोस्।
ठिक छ उनीहरूले बाइबलको सन्दर्भ नहेर्लान्, हरेक विषयमा सानो सानो सिम्पल कुराहरूमा पनि उहाँले बाइबलको कोट्स लिनुभएको छ। त्यो मलाई झन् भन्न छुट्याएको है। त्यो कोट्सले पनि हामीलाई उहाँले कति गहिरो ध्यान दिनुभएको रहेछ र कति विचार गरेर लेख्नु भएको रहेछ भन्ने कुरा थाहा हुन्छ। र नन क्रिस्चियनहरूलाई सायद बाइबलको कोट त्यति उनीहरूले बाइबल खोलेर नपढ्लान्, केही छैन। तर त्यो बाइबलको कोट तपाईँले पढ्नु भएन भने पनि तपाईँले कुरा चाहिँ सेन्टेन्समा लेखाइको स्टाइल र पोइन्ट जसरी प्रस्तुत गर्नुभएको छ नि, त्यसको फ्लो जुन छ नि, त्यो फ्लोले गर्दाखेरि बाइबल तपाईँ खोलेर पढ्नु भएन भने पनि तपाईँले चाहिँ किताब बुझ्न सक्नुहुन्छ। कतिपय क्रिस्चियन किताबहरू हामीलाई थाहा छ त्यो कोट पढेन भने कुरै बुझिँदैन, बाइबल पढेन कुरै बुझिँदैन। त्यस कारणले अब यसलाई ठिक र बेठी भन्नुभन्दा पनि सजिलो बनाइदिनु हो तपाईँले। र हामी बसमा हिँड्दाखेरि, जहाजमा हिँड्दाखेरि, होइन, गाडीमा हिँड्दाखेरि पनि किताब पढ्न सक्छौँ। त्यतिखेर हामीलाई हातमा बाइबल चाहिन्छ, खोजी गहिरो जानुपर्छ भने छैन। प्रस्तुति मिठो छ, सरल छ, फ्लो राम्रो छ। यति भन्दै बधाई भन्छु फेरि। अब पाइसौँ कहिले त, यति भन्दै अहिले म तपाईँहरूलाई बिदा दिन्छु। धन्यवाद। रेभरेन्ड डाक्टर महेन्द्र भट्टराईज्यूलाई हामी धन्यवाद दिन चाहन्छौँ यो किताबको समीक्षा गरिदिनु भएकोमा। धेरैजनालाई त थाहा नै छ, तर यहाँ मैले अलिकति नाता पनि खुलाउनु पर्ने हुन्छ। उहाँ मेरो बुवा हुनुहुन्छ र एकदमै बुक लभर। यति धेरै किताब छ घरमा, खै मैले चाहिँ पढाएको छैन। र आजकल चाहिँ के गर्ने गरेको छु भने अब त्यो किताब बुक सेल्फमा मात्रै राखिराख्नु भन्दा पनि अलिकति डेकोरमा पनि युज गरिदिउँ भनेर डेकोरेसनको रूपमा पनि आजकल चाहिँ मैले सजाइदिन्छु त्यो किताब। अब त्यो मैले कहिले पढ्ने चाहिँ थाहा छैन र मलाई सोधिराख्नुहुन्छ तिमीले पढ्ने गरेको छ, यो पढ्छौ, पढिसक्यो भनेर सोध्नुहुन्छ। तर मैले अहिलेसम्म पढाएको छैन। र डेकोरेसनको रूपमा चाहिँ म त्यो टेबलमा हुन्छ कि बुक सेल्फमा हुन्छ कि टिभीको छेउमा हुन्छ सजाइदिने चाहिँ मैले गरेकी छु। र अब भने कार्यक्रमलाई अघि बढाउँदै आफ्ना यो किताबको बारेमा केही शब्द राखिदिनु, आफ्नो समीक्षा राखिदिनु हुन म पास्टर बुद्ध घिसिङज्यूलाई अनुरोध गर्दछु। जीवनका आदिवेरीहरूमा परमेश्वरसँगको घनिष्ठतामा हिँड्नु भन्ने आज यो बुक पुस्तक विमोचन अतिथि उपस्थित गुरुजनहरू अनि पास्टर अगुवाहरू अनि विभिन्न शैक्षिक संस्थाबाट पाल्नुभएका शिक्षकवर्ग, प्रिन्सिपल, डिरेक्टर सबैलाई म जय मसी भन्न चाहन्छु। सर्वप्रथम त म यो पुस्तकको लेखक आदरणीय पास्टर लाजरस थुलुङज्यूलाई धेरै बधाई दिन चाहन्छु। यो उहाँको 21औं पुस्तक रहेछ। मैले उहाँको सबै पुस्तकहरू पढेको छैन, तर योभन्दा अगाडि 2वटा पुस्तक चाहिँ मैले पढेको छु र म शुभकामना पनि दिन्छु कि यो पुस्तक चाहिँ यो वर्षको एउटा बेस्ट सेलिङ पुस्तक होस् भन्ने म प्रार्थना गर्छु, कामना गर्छु। पुस्तकद्वारा धेरै मानिसहरू आशिषित हो, धेरैले आफ्नो जीवनमा परिवर्तन ल्याउन सकोस् भन्ने मेरो कामना प्रार्थना छ। पुस्तक मैले सरसर्ती हेरेँ। यो पुस्तकको शीर्षक हेर्दा र अहिले हामी जुन सिजनमा, जुन समयमा हामी बाँचिरहेका छौँ, अनि कतै यो समयलाई लक्षित गरेर यो पुस्तक लेखेको हुन् कि भन्ने हामीलाई लाग्छ। अघि पास्टर गुरुबाब मङ्गलमान मर्चेन्टसँग पनि भन्ने कुरा गरेको भित्र यो कोभिड-19लाई लक्षित गरेर लेख्नुभएको हो कि, अनि मलाई पनि त्यस्तै लाग्यो। तर हामी किताब पढ्दै जाँदाखेरि यो समयको लागि मात्र होइन, किनकि स्ट्रगल अथवा जीवनमा आधीबेरी चाहिँ मानिसको लागि त्यो अवश्यम्भावी हो है, त्यो सर्टेन हो। र यो पुस्तकले चाहिँ त्यो स्ट्रगलहरूमा, त्यो जीवनका आधीबेरीहरूमा परमेश्वरको साथमा कसरी जिउन सक्छ, कसरी हिँड्न सक्छ भन्ने ठुलो प्रेरणा दिएको छ। अनि उहाँले यो पुस्तकमा यस्तो आधीबेरीको समयमा, जीवनको आधीबेरी, जीवनको दुःख अनि कष्ट र चुनौतीको समयमा आज हामी मात्र होइन, यो इतिहासदेखि नै थियो। अनि पुस्तकमा हामी अब्राहमदेखि पत्रुस, पावलसम्मको त्यो हिरोहरू, ती नायकहरूको सुसमाचारको लागि, परमेश्वरको राज्यको लागि
त्यस्तो स्ट्रगल समयमा, त्यस्तो चुनौतीको समयमा परमेश्वर सँगसँगै हिँड्नुभएको र उहाँहरूद्वारा ठुलो परिवर्तन भएको र आजको उहाँहरूको जीवनलाई हेरेर आज हामी बाँचिरहेका छौँ। पावलको जीवनलाई हेरेर हामी आज जिउन सकेका छौँ, सान्त्वना पाएका छौँ, प्रेरणा पाएका छौँ। अब्राहमको उदाहरण दिन्छौँ, पत्रुसको उदाहरण दिन्छौँ, होइन? अनि एकदमै यो पुस्तक राम्रो छ, एकदमै पठन योग्य छ र हरेक मानिसको निम्ति, हामी क्रिस्चियनहरूको लागि मात्र जो आज आशाविहीन छ मानिसहरू, कोभिड-19ले गर्दा आज हामी सुन्छौँ त नि 1600 भन्दा बढी मानिसहरूले आत्महत्या गरी सुसाइड गरिसकेको छ, जबकि कोभिड-19ले चाहिँ 43 जना मान्छे मरेको छ। भनेपछि हामीलाई भन्दा पनि ती मानिसहरूलाई पनि अझ यो पुस्तक बढी जरुरी छ जस्तो लाग्छ मलाई। त्यही भएर ती मानिसको बिचमा पनि पुस्तक, ताकि यस्तो चुनौतीको बिचमा जीवनको आधी बेरेमा उनीहरूले सत्य परमेश्वरलाई उसले चिन्न सकोस् र आफ्नो जीवनलाई उसले प्रेम गर्न सकोस्। एकदमै एकदमै फ्यान्टास्टिक यो तपाईँले हेर्नुहोस्। त्यो पुरानो नियमदेखि नयाँ नियमसम्मका जति पनि ती नायकहरू छन् त्यसबाट हामी धेरै प्रेरणा लिन सक्छौँ, धेरै सान्त्वना लिन सक्छौँ। त्यो कारणले यो पुस्तक एकदमै उत्कृष्ट छ। म मुख खोलेर प्रशंसा गर्छु र पास्टर लाजरज्यूलाई धेरै धन्यवाद छ। र अघि नै डाक्टर महेन्द्र भट्टराईज्यूले भन्नुभयो कि हामी यति हुँदाहुँदै के कमी कमजोरी हुन्छ, हामी मान्छे हो, होइन? म एलएलएम पढ्दाखेरि मेरो प्रिन्सिपल डाक्टर हाम्रो तिमल सेना हुनुहुन्थ्यो, उहाँ रेजिस्ट्रार। उहाँले भन्नुभयो हामीले साथीको लागि पनि, आफ्नो मानिसको लागि पनि, उसको उन्नतिको लागि, उसको सुधारको लागि पनि हामी केही कमेन्ट गर्नुपर्छ। किन भन्दाखेरि कमेन्ट देखाइदिएन भने चाहिँ त्यो अलिकति त्रुटिहरू देखाइदियो, ऊ चाहिँ सधैँ जिरोमै हुन्छ। किन सधैँ ठिक देख्छ नि। 21औँवटा किताब लेख्दा पनि हामीले कमेन्ट गरेनौँ भने, हामीले रिभ्यू गर्दाखेरि केही देखेनौँ भने जिरोमै हुन्छ। एक स्टेप पनि अगाडि बढ्न सक्दैन। त्यो भएर एक स्टेप अगाडि बढ्नको लागि पनि हामीले केही त्रुटिहरू औल्याइदिनुपर्छ भन्ने उहाँले भन्नुहुन्थ्यो। त्यो त्रुटि औल्याउने भन्दा पनि कति हामी भाषाको त्रुटिहरू, अलिकति हाम्रो मौलिकता, होइन? कतिपल्ट हामी यो धेरै विद्वानहरूका, धेरै पास्टरहरूका त्यो भनाइहरू उहाँले राख्नुभएको छ। जस्तो जोन पेपर, सिएस लुइसको त्यो ठुला ठुला थिङ्करहरूको भनाइ पनि उहाँले राख्नुभएको छ। अनि ती थिङ्करहरूको नेपालीमा अनुवाद गर्दाखेरि कता कता अलिकति मौलिक नभए जस्तो, होइन? अलिकति मलाई त्यो फिलिङ भएको। त्यो भएको कारणले ती कुराहरू सुधार्नु हुनेछ, होइन? ती कुराहरू उहाँले मनन गर्नुहुनेछ। तर त्योभन्दा यो पुस्तकको कन्टेन्ट अनि यसको सुरुदेखि हेर्दै गयो भने हामीलाई साँच्चै यो पुस्तकले जिउनलाई सिकाउँछ। अघि नै मैले भने हामी हरेकजनासँग केही न केही हामी स्ट्रगल हामी गरिरहेका छौँ। उहाँले पुस्तकै भन्नुभएको छ। हामी कतिजना चाहिँ अब सिनेमा, होइन, हलिउड बलिउडमा रमाइरहेका छौँ, तर त्यत्तिकै परिवारको लागि उसलाई चुनौतीहरू छन्। बिजनेस छ, हामी सबै कुरा छ, तर पनि केही न केही हामी समस्याबाट चाहिँ हामी समस्यासँग हामी जुधिरहेका हुन्छौँ, के चुनौतीहरूसँग जुधिरहेका हुन्छौँ। तर त्यो समस्यालाई हामी परमेश्वरको घनिष्ठतामा हिँड्न सक्यौँ भने हामी त्योमाथि विजय प्राप्त गर्न सक्छौँ। त्यो कारणले म फेरि पनि शुभकामना दिन चाहन्छु। हरेकले यो पुस्तकलाई माया गर्नुहोस्। पुस्तकलाई माया गर्नु भनेको लेखकलाई सम्मान गर्नु, लेखकलाई उत्साह दिनु। कसैले किन्दैनन् भने त अब किन लेख्ने? त्यति दुःख कष्ट गरेर पुस्तक लेखेको छ, तर सही कपी पनि बिक्री भएन भने त, सही कपी पनि जाने भने त अब किन लेख्ने अर्कोपट्टि, होइन? त्यो कारणले पुस्तक चाहिँ लेखकको रहर मात्र होइन, हाम्रो समाजमा भएका जति पनि हामी भोगिरहेका हाम्रा परिस्थितिहरू, हाम्रा अवस्थाहरूको एउटा रिफ्लेक्सन पनि हो, एउटा प्रतिबिम्ब पनि हो। त्यसले हाम्रो त्यो पुस्तक मार्फत ल्याउँछ अनि त्यो प्रतिबिम्ब हेरेर हामी उत्साहित हुन सक्छौँ। त्यो कारणले म लेखकज्यूलाई फेरि पनि बधाई दिँदै मेरो शब्द यही राख्न चाहन्छु। धेरै धन्यवाद।